दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा यहाँहरूमाझ उत्पीडित वर्गका आवाजहरू प्रस्तुत गर्ने गर्छौँ। नेपालमा धेरै मातृभाषाहरू छन्, तर राज्यले ती मातृभाषाहरूलाई आफ्नो भाषाको रूपमा सम्बोधन गर्न सकेको छैन, जुन कारण नेपालको शब्दकोश नै अत्यन्तै गरिब छ भनेर व्याख्या गरिन्छ। नेपालको शब्दकोश नै बलियो हुँदैन भने नेपाली भाषाको विकास कसरी सम्भव होला र यसको विकासका लागि के गर्नुपर्छ होला भनेर राज्यले अझै पनि विशेष खालको नीति अवलम्बन गर्न सकेको छैन। यसरी राज्यले विशेष खालको नीति अवलम्बन नगर्दाखेरि यहाँका धेरै मातृभाषाहरू लोप हुने क्रममा छन् र आज हामी छलफल गर्नेछौँ बहुभाषिक शिक्षा नीतिको विषयमा र शिक्षा नीति परिवर्तन गर्नुपर्छ र विभिन्न जातिका मातृभाषाहरूलाई राष्ट्रको एउटा भाषाको रूपमा विकास गर्नुपर्छ भनेर लामो समयदेखि आन्दोलन गरिरहनुभएका लिम्बू विद्यार्थी मञ्चका अध्यक्ष अवोध अविरल आङबुहाङसँग छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोतालाई सेवाहरू छ। नमस्कार। सन्चै हुनुहुन्छ? एकदमै आरामै। के छ, माङ्सेबुङमा बस्नुहुन्छ? माङ्सेबुङदेखि यता आइपुग्नु भएको छ, निकै दौडधुप छ है? हजुर, दौडधुप नै छ। यो हाम्रो खास लिम्बू विद्यार्थी मञ्चको 8 राष्ट्रिय महासम्मेलनको पनि हामी तयारीमा जुटेका छौँ। त्यही क्रममा म अहिले राजधानीमा आएको छु, त्यो दौडधुप चलि नै रहेको छ। हिजो अस्ति भर्खरै तपाईँहरूले ऐतिहासिक भनेर भन्नुभएको र पहिलो पटक होला अन्तर्राष्ट्रिय सम्मेलन पनि सक्नुभयो, त्यसको अलिकति समीक्षा गरौँ न सुरुमा। यो लिम्बू विद्यार्थी मञ्चले चाहिँ ऐतिहासिक रूपमा संसारभरि छरिरहेका लिम्बू विद्यार्थीहरूको एउटा सम्मेलन, अन्तर्राष्ट्रिय महासम्मेलन सम्पन्न गरेको छ। गत कार्तिक 2-3 र 4 गते दमकमा सम्पन्न यस अन्तर्राष्ट्रिय महासम्मेलनले चाहिँ खास गरेर लिम्बू मातृभाषामा शिक्षाका निम्ति र संसारभरि विभिन्न मुलुकहरूमा विभिन्न राष्ट्रियता लिएर बसेका लिम्बू विद्यार्थीहरूलाई को अनुभव सेयरिङ गर्ने र लिम्बू मातृभाषामा शिक्षा, लिम्बू भाषा बीच संस्कृति र मुन्दुमका विषयमा केही साझा कार्यक्रमहरू तय गरेर जाने भन्ने दमक 7 बुँदे घोषणापत्र जारी गर्दै त्यो कार्यक्रम चाहिँ सम्पन्न गरेका थियौँ। हामीले त्यो महासम्मेलन हामीले सम्पन्न गरेका थियौँ। के पाउनुभयो महासम्मेलन सम्पन्न गरिसक्दाखेरि, यहाँसम्म आइपुग्दाखेरि, खास गरी विभिन्न क्षेत्रमा विभिन्न देशहरूमा रहेका नेपालीहरू र त्यसमा पनि लिम्बूहरूले के चाहँदो रहेछ? त्यसमा हाम्रो 2-3 त्यसका उपलब्धिलाई हामीले 2-3 बुँदामा समराइज गर्न सक्छौँ। त्यसमा पहिलो चाहिँ हो संसारभरि छरेर रहनुभएका लिम्बू विद्यार्थीहरू माझमा अनुभव आदान प्रदान एउटा थियो। सिक्किममा रहनुभएका लिम्बू विद्यार्थी अनि त्यस्तै दार्जिलिङमा रहनुभएका, आसाममा रहनुभएका, अमेरिकामा लगायतका धेरै ठाउँ छरनुभएका लिम्बू विद्यार्थीहरू हामी एकै ठाउँ रह्यौँ र हामीले लिम्बू भाषा, लिपि, संस्कृति, परम्पराको बारेमा छलफल गऱ्यौँ, आफ्नो अनुभवहरू सेयरिङ गऱ्यौँ। त्यो एउटा उपलब्धि थियो। दोस्रो उपलब्धि भनेको अब लिम्बू मातृभाषामा शिक्षा अनि मुन्दुम अनि त्यस पछाडि लिम्बू संस्कृति परम्पराहरूलाई संरक्षण गर्नका निम्ति, अब लिम्बू जातिको अस्तित्व रक्षा गर्नको निम्ति र लिम्बू जातिलाई एउटा विकसित जातिको रूपमा अघि बढाउनको निम्ति चाहिँ हामी संसारभरि रहेका लिम्बू व्यक्ति एउटा साझा कार्यक्रमहरू तयार गर्छौँ। त्यसका निम्ति लिम्बू व्यक्तिको एउटा ब्रिजिङ अर्गनाइजेसन नेटवर्क बनाएर जाउँ भन्ने हाम्रो निर्णय रह्यो। त्यसका निम्ति चाहिँ हामीले एउटा नेटवर्क पनि बनाएका छौँ। त्यसको अब हामी चाँडै नै यो सिलगढीमा मिटिङ बस्ने तयारी पनि गर्दैछौँ। त्यो दोस्रो उपलब्धि रह्यो, त्यो हामी नेटवर्क बनायौँ। त्यो सँगसँगै चाहिँ हामीले त्यो अन्तर्राष्ट्रिय महासम्मेलन मै हामीले धेरै क्षेत्रका, खास गरेर यो आदिवासी जनजाति अनि लिम्बू समुदायका धेरै क्षेत्रका व्यक्तिहरूसँग हाम्रो भेटघाट र खास गरेर लिम्बू विद्यार्थी मञ्च र लिम्बू विद्यार्थीहरू त्यहाँसम्म चिनाउने काम भयो। यो समग्रमा चाहिँ ती उपलब्धिहरू भए र हामीले त्यो महासम्मेलनमा के पायौँ भन्दाखेरि संसारभरि जहीँ पनि लिम्बू जातिहरूको अहिले बसोबास चाहिँ एउटा माइनोरिटीको रूपमा, अल्पसङ्ख्यक जातिको रूपमा रहेको रहेछ। अब अहिलेमा विश्वमा चलेको वर्ल्ड ट्रेन्ड चाहिँ खास गरेर यो ग्लोबलाइजेसनको ट्रेन्ड छ। अब ग्लोबलाइजेसन चाहिँ के त भन्दाखेरि राजनीतिक रूपमा, आर्थिक रूपमा उचो रहेको देशहरूबाट चाहिँ त्यो ग्लोबलाइजेसन भन्दा चाहिँ विचार अनि बिम्ब र वस्तुहरू चाहिँ आर्थिक र राजनीतिक हिसाबले न्यून स्थितिमा रहेका समुदाय र देशहरूमा सर्दो रहेछन्। त्यसले के खतरा छ त भन्दाखेरि चाहिँ अब खास गरेर सुपर पावर कन्ट्रिजहरू र पावरफुल कन्ट्रिजहरूले चाहिँ अब हामी थर्ड वर्ल्डका देशमा रहेका जातिहरू, देशका चाहिँ परम्परा मूल्य मान्यताहरूलाई चाहिँ एकदम विस्थापन गर्ने र त्यसलाई डिस्प्लेस गर्ने क्रम छ। त्यो छ एउटा। र अर्को कुरा चाहिँ त्यसले गर्दाखेरि संसारमा भएका लिम्बू विद्यार्थीहरूको अथवा लिम्बू जातिको अस्तित्वलाई बिस्तारै अप्ठ्यारोमा पर्दै गएको हामी महसुस गरेका थियौँ त्यो महासम्मेलनमा। त्यो सँगसँगै चाहिँ यो खास गरेर विभिन्न देशहरूमा चाहिँ जो माइनोरिटीमा रहेका समुदाय छ
उसको मूल्य मान्यता परम्परालाई चाहिँ तपाईँको यो राष्ट्रियकरण गर्ने क्रममा चाहिँ मेजोरिटीमा रहेकालाई चाहिँ राष्ट्रियकरण गर्ने अनि माइनोरिटीमा रहेका जातिहरूको मूल्य मान्यताहरूलाई चाहिँ त्यसलाई डिस्प्लेस गर्न जाने देशभित्र पनि र देश बाहिर चाहिँ ग्लोबलाइजेसनले र देशभित्र चाहिँ त्यो यो राष्ट्रियकरण गर्ने जो अभ्यास छ मेजोरिटीमा रहेको त्यसले चाहिँ खतरा परेको हामीले महसुस गऱ्यौँ र त्यसका निम्ति चाहिँ अब हामी संसारभर रहेका लिम्बू जातिहरू साझा कार्यक्रम तय गरेर हामी अघि जान सकेनौँ भने अब यो जातिको अस्तित्व संसारमै जोखिममा छ भन्ने चाहिँ तपाईँले के साझा कार्यक्रम बनाउनुहुन्छ होला खास गरी तपाईँले के देखिसक्नु भएको छ अथवा यो इस्यु भनेर इस्यु फाइन्ड आउट गरिसक्नु भएको छ कस्तो कार्यक्रम गर्दाखेरि यो समस्याबाट बच्छन् होला अथवा लिम्बू समुदाय र अन्य समुदाय बच्न सक्लान् भन्ने तपाईँको के छ म्यान्डेट के बनाउनु भएको छ सबभन्दा पहिले चाहिँ त्यसका निम्ति एउटा एवेरनेस नै आवश्यक पर्यो अब अहिले चाहिँ यो विश्वको यो ट्रेन्डले ग्लोबलाइजेसनको ट्रेन्डले चाहिँ खास गरेर यो सांस्कृतिक रूपमा उच्च स्थानबाट आइरहेको जुन प्रभाव छ त्यसले गर्दाखेरि चाहिँ आफ्नो परम्परा अनि आफ्नो भाषा लिपि संस्कृतिलाई चाहिँ माया नगर्ने अथवा चाहिँ हाम्रो चाहिँ यो अपवर्ड मोबिलिटी भन्छ नि यो अङ्ग्रेजी वा अन्य यो वेस्टर्न कल्चर फलो गर्दा चाहिँ हाम्रो चाहिँ अलि आफूलाई चाहिँ स्ट्यान्डर्ड देखाउने भन्ने खालको यो डिस्कोर्सहरूले गर्दाखेरि चाहिँ त्यो हाम्रो भाषा लिपि संस्कृति र आफ्नोपनप्रति चाहिँ हाम्रो कम लगाव भएको पायौँ त्यसले गर्दाखेरि अब हामीले भाषा लिपि संस्कृतिका निम्ति साझा कार्यक्रमहरू तय गर्ने जस्तै हामीले एउटा बुन्दामा के पास गऱ्यौँ भन्दाखेरि चाहिँ अब संसारभरका लिम्बू विद्यार्थीहरूले चाहिँ नाम राख्दाखेरि आफ्नै भाषामा राख्ने भन्ने कुरा एउटा पास गऱ्यौँ त्यसले चाहिँ हाम्रो के त भन्दाखेरि पहिचानको निम्ति चाहिँ आफ्नो भाषाले पनि अथवा एउटा नामले पनि पहिचान दिने भएकोले त्यो हाम्रो साझा कार्यक्रम अहिले नै नाम राख्दैन त्यस्तो धेरै त्यसको प्रभाव रहन्छ भन्ने के भन्नु र त्यो होइन नामले पनि निश्चय पनि त्यो नामकै आधारमा यो कुन जातिको व्यक्ति रहेछ अथवा चाहिँ कुन देशको देशको नायक रहेछ भन्ने हामी चाहिँ अनुमान गर्छौँ त्यो पनि एउटा पहिचान हो त्यो चाहिँ हामीले चाहिँ साझा कार्यक्रम मध्ये एउटा थियो त्यो सँगसँगै चाहिँ अब नेपाल र सिक्किममा चाहिँ लिम्बू मातृभाषामा शिक्षाहरूको अभ्यास भइरहेको छ तर दार्जिलिङमा छैन अब बर्मामा छैन भुटानमा छैन हङकङमा छैन अमेरिकामा छैन ती सबै देशहरूमा चाहिँ अब हामीले त्यहाँ भएका चाहिँ लिम्बू विद्यार्थीहरूले आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्नको निम्ति चाहिँ हामीले साझा कार्यक्रमहरू त्यो पहलहरू गर्ने भन्ने निर्णयहरू भएको छ फेरि त्यो यस्तो होला नि त जस्तै समाजशास्त्रीय ढङ्गले र अरूले व्याख्या गर्दाखेरि विकासको कुरा गर्दाखेरि विकासक्रम मानवशास्त्रीय विकासक्रम र उल्टो जान्छ होला नि त त्यो होइन पश्चगमनतिर जान्छ होला नि त फेरि अब यो यहाँले भन्नुभएको चाहिँ के लाग्यो भने यो चाहिँ खास अहिले वेस्टले तय गरेको एउटा डिस्कोर्स भन्छ नि त्यो डिस्कोर्स चाहिँ के त भन्दाखेरि अङ्ग्रेजी भाषा सिक्नु मोडर्न भन्नु वेस्टमा बनाएको कम्प्युटर प्रयोग गर्नु मोडर्न भन्नु अथवा वेस्टले बनाएको थियो विश्वविद्यालयमा पढ्नु एजुकेटेड हुनु भन्ने खालको जो एउटा डिस्कस आएको छ त्यसमा चाहिँ हामी सहमत छैनौँ यो के त भन्दाखेरि चाहिँ आफ्नो मातृभाषा पढ्दाखेरि पछाडि जाने भन्ने चाहिँ यो चाहिँ डिस्कोर्स मात्र हो वेस्टले बनाएको अङ्ग्रेजी अथवा चाहिँ एउटा विकसित भाषाहरू फलो गर्दाखेरि चाहिँ माथि जाने आफ्नो गर्दा पछि पर्ने भन्ने कुरामा हामी सहमत छैनौँ हाम्रो विचारमा चाहिँ के हो त भन्दाखेरि जब हामी हाम्रो कुरालाई छोड्दै अरू कुरालाई चाहिँ फलो गर्दै जान्छौँ त्यो चाहिँ पछि पर्नु हो यस्तो होला नि त विश्वव्यापीकरणलाई पनि त मान्यता दिने होला नि मान्ने होला नि त होइन ट्रेन त त्यसरी अगाडि बढ्छ नि त विकासक्रमको ट्रेन त त्यसरी जाला निश्चय पनि विश्वव्यापीकरणलाई अहिले हामीले यसको प्रभाव एकदमै तीव्र छ अहिले हामी रोक्न त सक्दैनौँ तर के त भन्दाखेरि हाम्रो चाहिँ यो विश्वव्यापीकरणलाई कसरी फेस गर्ने भन्दाखेरि खास गरेर दुईवटा यसको चाहिँ उपायहरू चाहिँ विद्वानहरूले चाहिँ अघि सारेको देखिन्छ खास गरी सञ्जीव उप्रेतीले लेख्नुभएको सिद्धान्तको कुरा भन्ने बुकमा हेर्दाखेरि चाहिँ हामी के पाउँछौँ भन्दाखेरि ग्लोबलाइजेसनलाई फेस गर्ने अब हाम्रो चाहिँ दुईवटा उपायहरूमध्ये एउटा चाहिँ यी ग्लोबलाइजेसनको ट्रेन्डमा आएको त्यही ट्रेन्डमा त्यही प्रभावमै प्रभावित भएर जाने एउटा भयो त्यहीमा एडजस्ट भएर जाने होइन भने ऱ्याडिकल्ली त्यो ग्लोबलाइजेसन ल्याएको प्रभाव विचारको प्रभाव व्यक्तिको के अरे वस्तुको प्रभाव र बिम्बहरूको प्रभावहरूलाई चाहिँ रोक्दै त्यसलाई टोटल्ली रोक्दै जसरी गान्धीले चाहिँ टाइसुट फुकालेर फालेर धोती ग्रहण गरे त्यो एउटा भयो त्यसले गर्दाखेरि त्यो कसरी जाने भन्ने चाहिँ अब निश्चय नै ग्लोबलाइजेसनलाई चाहिँ अहिले हामीले टोटल्ली त्यो छेकेर त्यो त जान सकिँदैन तर त्यसमा त्योसँग मिल्दै जाने क्रममा चाहिँ आफ्नो कुराहरू चाहिँ सबै बिर्सेर अनि त्यसमै प्रभावित जाने भन्ने कुरामा चाहिँ प्रभावित भएर जाने भन्ने कुरा चाहिँ हामी त्यसको चाहिँ अपोज गर्छौँ विश्व बजारसँग प्रतिस्पर्धा गर्न छ तपाईँहरू युवा विद्यार्थी र तपाईँहरूले नेतृत्व गर्ने विद्यार्थीहरूले विश्व बजारसँग प्रतिस्पर्धा गर्न छ त्यसमा ठुलो भाषाको पनि भूमिका हुन्छ निश्चय पनि मातृभाषा तपाईँको विकास गर्नुपर्छ त्यो एउटा ठाउँको कुरा हो ग्लोबलाइजेसनले के भन्छ भन्दाखेरि अब शक्ति राष्ट्रको रूपमा हुँदाहुँदै गरेको चिनको भाषा पनि पढ्नुपर्छ भन्छ होइन भाषिक हिसाबले भाषाको हिसाबले
भाषा स्ट्रङ भयो भने उसले धेरै विकास गर्न सक्छ भन्ने मान्यताहरू पनि छ नि तपाईँको विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन भोलि तपाईँका मान्छेहरूले तपाईँको लाइनका मान्छेहरूले तपाईँको मुद्दाले जो जो मान्छे प्रभावित हुन्छन् ती मान्छेहरूले प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैनन् भोलि प्रतिस्पर्धा गर्नको निम्ति जो यो अङ्ग्रेजी अथवा विश्वमा चलेको अहिले भाषाहरू सिकेर जानुपर्छ भन्ने कुरामा हामी सहमत छौँ त्यो सिक्ने हो तर हाम्रो बुझ्ने चाहिँ के त भन्दाखेरि त्यो सिक्दै गर्दाखेरि आफ्नो भाषा बिर्सनु हुँदैन भन्ने हो खास गरी तपाईँहरूले अगाडिदेखि भन्नुभएको त्यतै प्रवेश गरौँ बहुभाषिक शिक्षा नीति भन्नुहुन्छ खास गरी तपाईँहरूले त्यो बहुभाषिक शिक्षा नीतिमा तपाईँहरूको अवधारणा के त्यहाँदेखि जाउँ न सजिलो हुन्छ होला यो बहुभाषिक शिक्षा नीति भन्नाले चाहिँ अहिले जो यो शिक्षा नीतिले चाहिँ यो माध्यम भाषाहरू अथवा पठन पाठनको भाषाहरूलाई चाहिँ खस नेपाली बनाउनुपर्छ भन्ने जुन चाहिँ ट्रेन्ड थियो नेपालको सन्दर्भमा खस नेपाली भाषालाई चाहिँ शिक्षाको पठन पाठनको भाषा बनाउने भन्ने चाहिँ जुन 11 साल बनेको आयोगहरूले सिफारिस गरेपछि चाहिँ त्यो नेपालमा त्यो सुरु भयो तर त्यसको ड्रब्याक्स के भयो त भन्दाखेरि यो संसारभरि भएको यो शिक्षाविदहरूले गरेको खोजले चाहिँ के देखायो भन्दाखेरि चाहिँ जब मातृभाषामा शिक्षा दिइन्छ अथवा मातृभाषालाई चाहिँ माध्यम भाषा बनाएर शिक्षा दिइन्छ त्यसले चाहिँ सिकाइ उपलब्धि चाहिँ उच्च आएको अथवा चाहिँ राम्रो सिकाइ उपलब्धि ल्याएको भन्ने आयो एउटा कुरा प्रभावकारिता त्यो भयो त्यसले गर्दाखेरि त्यो हिसाबले पनि मातृभाषामा शिक्षा आवश्यक छ भन्ने कुरा एउटा हो र अर्को कुरा चाहिँ हामीले बुझेको चाहिँ तपाईँको मातृभाषा अथवा चाहिँ भाषा भनेको चाहिँ खालि बोलीचालीको माध्यम मात्र होइन भाषा भनेको चाहिँ संस्कृति हो भाषा भनेको परम्परा हो भाषा भनेको परम्परा ज्ञान सिप हो र चाहिँ यो राजनीति हो र शक्ति हो त्यो हिसाबले चाहिँ भाषालाई हामीले चाहिँ सिम्पली त्यो मिन्स अफ कम्युनिकेसन अथवा बोलीचालीको माध्यम मात्र होइन भाषा भने योसँग धेरै कुरा जोडेर आउँछ परम्परागत ज्ञान जोडेर आउँछ संस्कृति जोडेर आउँछ मूल्यमान्य जोडेर आउँछ र यो राजनीति अब अथवा चाहिँ शक्ति भन्ने हिसाबले हामी अहिले त्यसरी नै बुझेर जानुपर्छ भन्ने छ र अब शिक्षा दिँदाखेरि चाहिँ संसारभरि प्राप्त भएको जुन जो फाइन्डिङ छ त्यसले पनि मातृभाषा शिक्षालाई त बढावा दिएको छ एउटा पाटो त्यो रह्यो सिकाइ उपलब्धिको निम्ति पनि र अर्को चाहिँ यसले यो भाषा भनेको अमूल्य निधि हो परम्परागत ज्ञान सिप हो यसलाई बचाएर जानुपर्छ र बचाउने कुरामा यहाँ रहेका चाहिँ सबै मातृभाषालाई बचाउने कुरामा त्यो बहुभाषिक शिक्षाले चाहिँ त्यो हिसाबले पनि यसलाई सहयोग पुर्याउँछ भन्ने चाहिँ हाम्रो यस्तो होला नि त खास गरी भाषा मेरो मातृभाषा भन्दाखेरि मैले गर्व गर्ने विषय होला तर उपयोगिताको सवालमा त्यसको उपयोगिता कहाँ त्यसलाई उपयोगिता चाहिँ राज्यले त्यसलाई व्यवस्थापन गर्नुपर्छ उपयोगिता चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो भाषाहरू चाहिँ खास गरेर शिक्षाविदहरूले भन्छन् अब भाषा भनेको बन्दुक हुनेको बच्छ भन्छ अनि त्यो बन्दुक हुने मान्छे भनेको चाहिँ शक्ति हुने मान्छे पहुँचमा भएको मान्छेले चाहिँ त्यो भाषालाई एप्लाई गर्ने ठाउँ बनाइदिन्छ अनि त्यो प्रयोग हुँदो रहेछ जस्तै उदाहरणको लागि चाहिँ उपयोगिताको कुरा गर्दाखेरि अङ्ग्रेजी भन्ने भाषा चाहिँ अङ्ग्रेजी पढाइदिनुहोस् भने चाहिँ यो नेपालमा तिमीलाई मार्छौ काट्छौ कसैले भनेको छैन तर हामी चाहिँ पढाइ चाहिँ अङ्ग्रेजी त्यसमा चाहिँ हाम्रो स्नातकोत्तर गरिरहेको छौँ पिएचडी गरिरहेको छौँ त किन भन्दाखेरि त्यसको उपयोगिता चाहिँ हुने ठाउँ चाहिँ राज्यले के भन्यो त भन्दाखेरि चाहिँ स्कुल कलेजहरूमा कोटा राखिदियो अनि त्यसलाई चाहिँ सरकारी कामकाजमा त्यसलाई प्रयोग गरिदियो उपयोगिता बनाइदियो अनि त्यसको चाहिँ त्यो हामीले पढ्यौँ अब यो उपयोगिताको निम्ति चाहिँ राज्यले त्यसको लागि स्कोप बनाइदिने हो जस्तै लिम्बू मातृभाषामा शिक्षाको हामी कुरा गर्छौँ अनि यसमा चाहिँ विद्यार्थीको आकर्षण छैन निश्चय पनि नभएकै हो अब यसलाई माया गर्नुपर्छ भन्नेमा कि आकर्षण भएको तर राज्यले अहिले कम्तीमा एउटा चाहिँ स्कुलहरूमा चाहिँ यो शिक्षकको कोटा गर्ने बित्तिकै त यो पढ्नेहरूको सङ्ख्या पनि बढ्थ्यो उपयोगिता त्यहाँनिर थियो उपयोगिताको सवाल त्यो रह्यो उपलब्धिको सवाल हेर्दाखेरि भोलि उत्पादन गर्ने देशैभरिको अथवा लिम्बूहरूको बाहुल्य क्षेत्र रहेको लिम्बू र राईहरूको क्षेत्रमा राई त्यसै गरी अन्य जात जातिको क्षेत्रमा जसको बाहुल्य छ त्यो क्षेत्रमा मानिलिउँ त्यहाँ केही विद्यार्थीहरूले इच्छा आकाङ्क्षा जाहेर गरेर पढ्लान् लिम्बू भाषामा पढ्न चाहनुहुने चाहे भने त्यहाँ शिक्षक व्यवस्था गरिएला केही मान्छेले त्यहाँ जागिर पलाउने एउटा कुरा तर त्यसपछि भोलिको सवालमा जस्तै अङ्ग्रेजी भाषासँग तुलना गर्दा त्यो फरक कुरा होला किनभने अङ्ग्रेजी भाषा त विश्वमा एउटा सबैले बोलीचालीको भाषाको रूपमा प्रयोग गरिरहेछन् त्यो हिसाबले त्यसको प्रभाव त त्यहाँ रहला त्यो प्रयोगको हिसाबले तर नेपाली भाषाको पनि त्यो स्थिति छैन र लिम्बू भाषाको पनि त्यो स्थिति छैन यो स्थिति हुँदाखेरि चाहिँ त्यसको भोलि उपलब्धि उपयोगिता त्यहाँ देखियो तर उपलब्धिको सवालमा चाहिँ उत्पादन गरेको जनशक्ति कहाँ खर्च होला फेरि कहाँ प्रयोग त्यसको निम्ति चाहिँ त्यो मेन पावर त्यहाँ शिक्षाबाट उत्पादन भएको चाहिँ एउटा मैले अघि भनेको शिक्षकहरूको अथवा चाहिँ शिक्षण गर्ने ठाउँ एउटा एप्लाई गर्ने कोटा होला तर अब यो सङ्घीय कति सम्भव हुन्छ र यो पुनर्संरचनाको कुराहरू छन् अब यो राज्य पुनर्संरचना हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ स्थानीय भाषालाई चाहिँ स्टेटमा चाहिँ त्यो कामकाजी भाषाको रूपमा प्रयोग गर्ने कुराहरू भए त्यो सँगसँगै चाहिँ अब यसको स्कोप भनेको चाहिँ यसको चाहिँ स्कुल कलेजहरू स्थापना हुँदै जाने
अनि त्यो सँगसँगै चाहिँ अब यो के त्यहाँबाट उत्पन्न हुने वस्तुहरूमा त्यो के अरे यही भाषाहरू प्रयोग हुँदै जाने, यसले गर्दाखेरि यसको स्कोप त उपयोगिता त भोलि त्यहाँतिर हुँदै जान्छ। तर के त भन्दाखेरि चाहिँ राज्यले त्यो खालको पोलिसीहरू ल्याउनु पऱ्यो र भाषाहरूको संरक्षण गर्नुपर्छ भन्ने खालको नीति ल्याउनु पऱ्यो एउटा चाहिँ, र अर्को चाहिँ हाम्रो जो यो ग्लोबलाइजेसन को एजमा हामी चाहिँ एकदमलाई ब्लाइन्डली तपाईँको यो अङ्ग्रेजी अथवा चाहिँ यो एकदम पावरमा रहेका नेसनहरूले प्रयोग गर्ने भाषाहरू हामीले एकदम लिइरहेको छौँ। यो चाहिँ त्यसले चाहिँ हामीलाई के खतरा छ त भन्दाखेरि चाहिँ यो हाम्रो स्थानीय भाषाहरू चाहिँ मारिरहेको अवस्था छ, र त्यसले गर्दाखेरि अब हामीले यसको उपयोगिता हुने ठाउँहरू चाहिँ खोज्दै जानुपर्छ। त्यो चाहिँ बनाउने हो, हामीले बनाउने हो, समुदायले बनाउने, राज्यले उपयोगिता को निम्ति चाहिँ त्यसले स्थान बनाउँदै जानु पर्ने। त्यसले स्थान पाउला, तपाईँले भने जस्तो थोर थोर स्थान पाउला, तर त्यसको जो बृहत हुनुपर्ने हो नि त्यो बृहत त सम्भव छैन नि त, होइन? यो बृहत चाहिँ के छ भन्दाखेरि चाहिँ बृहत चाहिँ त्यो राज्यले त्यसलाई कसरी रिकग्नाइज गर्छ भन्ने हिसाबले नै जहिले पनि त्यसको त्यो कति बृहत भएर जान्छ भन्ने हो। जस्तै एक्जाम्पलको लागि चाहिँ के छ भन्दाखेरि लामो समय अगाडि चाहिँ नेपालमा यो शिक्षाहरूको जुन अभ्यास थिएन, त्यतिखेर हाम्रा क्षेत्रमा चाहिँ मुन्दुम वाचन गर्दै ओरल मुन्दुम वाचन गर्दै हिँड्ने फेदाङमाहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एउटा मुन्दुमी के अरे आधारमा चाहिँ यता मुन्दुमी जीवन पद्धति का निम्ति चाहिँ उहाँहरूले चाहिँ त्यो मुन्दुम वाचन गर्ने अनि कर्मकाण्डहरू गर्ने गर्नुहुन्थ्यो। त्यसरी नै अब यो हिन्दू समुदायमा चाहिँ संस्कृत पढ्ने अनि त्यसरी नै त्यो कर्मकाण्ड गर्ने थियो। तब राज्यले के गर्थ्यो त भन्दाखेरि चाहिँ पछिबाट रिकग्नाइज चाहिँ कुन नलेजलाई रिकग्नाइज गरिदियो भन्दाखेरि उस्तै थियो, त्यो दुइटा काम उस्तै कर्मकाण्ड नै गर्ने थियो। राज्यले जब स्कुलहरू खोल्यो रिकग्नाइज कुन गर्यो त भन्दाखेरि जसले संस्कृत पढ्न जान्दछ उसले टिचर को चाहिँ अब त्यो टिचरको हुन पाउने चाहिँ राज्यले त्यसरी चाहिँ उसलाई चाहिँ मान्यता दियो अनि ऊ चाहिँ पैसा कमाउन सक्ने भयो र उसको मान्यता त्यो चाहिँ अघि बढ्यो। तर के भयो त भन्दाखेरि यता मुन्दुम जान्नेको चाहिँ त्यो रिकग्नाइज गर्दैन राज्यले, त्यसले गर्दाखेरि चाहिँ त्यो अघि बढ्न सकेन। त्यसले गर्दाखेरि यसले कति बृहत बन्ने अथवा चाहिँ यसले कति स्कोप पाउने भन्ने चाहिँ राज्यले के पोलिसी ल्याउँछ भन्ने हिसाबमा नै रहन्छ। अर्थात् त्यो धेरै शिक्षाविद्हरूले निष्कर्ष निकालेको चाहिँ बन्दुक हुने अथवा शक्ति हुनेको भाषा मात्र बाँच्ने भन्नेतिरै जान्छ फेरि। अनि नेपाली खास गरी खस नेपाली भाषाको अहिलेसम्मको विकास हेर्दाखेरि सबैले नेपालीले यही भाषा बोलिन्छ। हजुर, यो भाषा बोलिराखेको बेला अरू भाषिकाहरू जो मातृभाषाहरू यो मातृभाषाहरू यतिकै विकास हुन सक्छन् त? त्यसो भए नेपाली भाषा जतिकै विकास गर्न सकिन्छ र नेपाली भाषालाईको विकास चाहिँ के छ भन्दाखेरि राज्यले यसलाई चाहिँ नेसनलाइज गरिदियो अथवा राज्यले यसलाई राष्ट्रिय भाषाको रूपमा चाहिँ इम्पोज गरिदियो कि? योभन्दा अगाडिका संविधान 2019 सालको संविधानहरूले त यो देशभरि नै यही प्रयोग गर्ने भन्यो। तपाईँको 2011 सालमा बनेको शिक्षा आयोगले त के भनिदिएको छ भने तपाईँको नेपालमा चाहिँ अब यही भाषामै मात्र पठन पाठन गर्नुपर्छ अनि चाहिँ अरू निस्तेज हुँदै जान्छन्, अरूतिर धेरै मातृभाषाहरू बोल्छन्, त्यो मातृभाषा अरूतिर बोल्ने अनि नेपाली भाषा चाहिँ अनि एकदम पाहुना जस्तो भएकोले गर्दाखेरि यसलाई बढाउनुपर्छ, त्यो नीति नै त्यस्तो ल्याएर यसलाई चाहिँ स्कोप दिएर यो एकदम विरोध भयो। तर अब के भन्दा राज्यको नीति नै त्यस्तो आयो कि? अब राज्यले जस्तै अरू भाषाहरूलाई पनि संविधानमा त यो राष्ट्रको भाषाको रूपमा सम्बोधन गरेको छ, विकास गर्दै आउँदाखेरि भोलि यो नेपाली भाषा जसरी समृद्ध बनाइएको छ नि अहिलेसम्म, अरू तुलनात्मक हिसाबमा नेपालमा बोलिने भाषाहरूमा विकसित भाषाको रूपमै बुझिन्छ खस नेपाली भाषालाई, अरू भाषाहरूलाई यति स्ट्रङ बनाउन सकिन्छ? सकिन्छ, निश्चय पनि सकिन्छ। र हाम्रो बुझाइ चाहिँ र हाम्रो मान्यता नेपालमा 123 वटा भाषाहरू छन्, यी सबै भाषाहरूलाई नेपाली जत्तिकै विकसित र नेपाली जत्तिकै स्थान दिनुपर्छ भन्ने नै हाम्रो बुझाइ। कसरी सम्भव होला? अहिले नेपाली त देशभरि सबै जनताले बोल्ने भाषा हो, लिम्बू भाषालाई भोलि राष्ट्रिय भाषाको रूपमा राज्यले मान्यता प्रदान गरिसकेको छ, विकास गर्न चाह्यो भने यसरी नै विकास गर्न सम्भव हुन्छ र त्यसको निम्ति राज्यले पोलिसीहरू बहुभाषिक पोलिसी तपाईँको कामकाजी भाषाहरूमा चाहिँ गर्नु पऱ्यो, बहुभाषिक विश्वविद्यालयहरू स्थापना गर्दै जानु पऱ्यो। त्यसो गर्दाखेरि त्यो सम्भव छ, तर खालि यो एउटा मात्र भाषालाई प्रयोग गर्ने भन्ने हिसाबले नीति बनायो अनि त्यसका निम्ति मात्र बजेट एलोकेट गर्यो, त्यसले त फेरि पनि अब नेपाली भाषालाई मात्र अगाडि त बढाउँछ। तर के त भन्दाखेरि त्यो नीतिमै भर पर्छ, त्यो चाहिँ अब सबैलाई बहुभाषिक कलेजहरू स्थापना गर्दै जाने, सबै भाषाहरू उस्तै स्थान पाउने, सबै भाषाको स्कोप रहने भने त फेरि पनि सबै भाषा त विकास हुन्छन्। तर अब एउटालाई बढी दिने अनि के त भन्दाखेरि चाहिँ धेरै भाषाहरू भयो भने चाहिँ अप्ठ्यारो हुन्छ अनि एउटालाई मात्र अगाडि बढाएर जानुपर्छ भन्ने कुराहरू आएको छ, त्यस्ता सोच चाहिँ फेरि पनि समस्या पार्छ। र सबै नेपाल मातृभाषाहरू भनेको चाहिँ देशको अमूल्य सम्पत्ति हुन् भन्ने हिसाबले राज्यले बिहेभ गर्नुपर्छ, त्यसरी नै व्यवहार गर्नुपर्छ भन्ने हो। यो तपाईँहरूको सङ्गठन लिम्बू विद्यार्थी मञ्चले के लामो समयदेखि नै यो शिक्षा नीतिको विषयमा पहलकदमी गर्दै आएको देखिन्छ, त्यसको फलस्वरूप होला सायद पूर्वका के 12-13 वटा विद्यालयहरूमा
अहिले लिम्बू भाषामा पढाइ हुन्छ, हजुर के पाउनु भएको छ? विकासक्रम छ या जबरजस्ती आमा बुवाले पढ्नुपर्छ है भन्ने हिसाबले पढिरहेछन्? अहिले चाहिँ त्यहाँ पठन पाठन भइरहेको र त्यो अभ्यासलाई हेर्दाखेरि चाहिँ भाषालाई मार्न दिनु हुँदैन। यो भाषा, यो लिम्बू भाषा चाहिँ हाम्रो पुर्खाहरूको अमूल्य निधि हो, उहाँहरूको उपज हो, यो भूमिको उपज हो भन्ने मायाले अथवा चाहिँ त्यसलाई विकास गर्नुपर्छ भन्ने धारणा लिएका संस्थाहरू र व्यक्तिहरू र अभिभावक विद्यार्थीहरूको पहलमा नै मात्र पठन पाठन भइरहेको चाहिँ देखिन्छ। खास गरेर यो कक्षा 5 सम्म चाहिँ आलिपान पहिले 52 सालदेखि अभ्यासमा थियो र त्यो अझै छ। अनि 6, 7, 8 को निम्ति पनि लिम्बू व्यक्ति मञ्चकै पहलमा हामीले जिल्ला शिक्षा 5 सँग मिलेर पाठ्यक्रम बनायौँ, त्यो पनि पहलमा छ। तर अब अहिले त्यहाँको पठन पाठन अवस्था हेर्ने हो भने चाहिँ के देखिन्छ त भन्दाखेरि, फेरि पनि के त भन्दाखेरि, अब यो त्यहाँबाट एप्लाई हुन्छ, त्यहाँबाट उत्पादन भएको मेन पावर कहाँ एप्लाई हुने भन्ने समस्याहरूको अन्यलता, अनि अर्को चाहिँ यो जो एउटा शैक्षिक क्षेत्रभित्रको मनोविज्ञान छ नि, त्यो शैक्षिक क्षेत्रभित्रको मनोविज्ञान चाहिँ प्रशासक, शैक्षिक प्रशासकहरूमा अनि अभिभावकहरूमा र विद्यार्थीहरूमा के छ त भन्दाखेरि चाहिँ त्यो ग्लोबलाइजेसनको डिस्कोर्स एकदमै हेभिली हिट गरेर छ। र अब यहीँपट्टि गएपछि नेपाली त काम लाग्दैन भने अनि के काम के गर्ने अथवा यसको के हुन्छ होला र भन्ने हिसाबले के छ भन्ने हिसाबले उहाँहरूले गर्नुभएको छ। र यो हाम्रै पहलमा हाम्रै जोडमा मात्र भइरहेको अवस्था छ भाषालाई चाहिँ माया गर्नु। अनि अर्को चाहिँ के बुझेको छ त भन्दाखेरि, हामीले धेरै जिल्ला शिक्षा अधिकारीहरूसँग कुरा गऱ्यौँ, ताप्लेजुङका जिल्ला शिक्षा अधिकारीसँग कुरा गऱ्यौँ, पाँच थरका जिल्ला शिक्षा अधिकारीसँग कुरा गऱ्यौँ। अब उहाँहरूसँग कुरा गर्दा के हुन्छ त भन्दाखेरि, अनि तपाईँहरूले यहाँ नजिकैको यो माविमा किन तपाईँहरूले यो स्थानीय भाषा लिम्बू भाषा राख्नु भएन भन्दाखेरि, त्यहाँ विद्यार्थी नै छैन भन्ने उहाँहरूले भन्नुहुन्छ। त्यसमा अङ्ग्रेजी भाषा बोल्ने त त्यो ठाउँमा एउटै छैन, तर अङ्ग्रेजी किन पढाउनु भयो भन्दाखेरि उहाँहरूको उत्तर चाहिँ फेरि पनि छैन। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ यो स्थानीय भाषाहरूलाई, मातृभाषालाई हेर्ने दृष्टिकोण चाहिँ शैक्षिक प्रशासकहरूको पनि सकारात्मक छैन। यो त हामीले देखेको कुरा हो नि। खस नेपाली भाषाको विकास गर्ने तपाईँको भानुभक्तलाई त हामी सम्मान गर्नुपर्छ, उहाँलाई फुलमाला लगाइदिने, अनि फेरि लिम्बू भाषाको प्रमोट गर्ने फालुनरलाई हातकडी लाउने जस्ता जो राज्यको जुन मनोविज्ञान थियो अथवा चाहिँ अन्य खस नेपाली भाषा बाहेकका अन्य भाषाहरूको कुरा गर्दा उसलाई चाहिँ देशद्रोही अथवा चाहिँ उसलाई साम्प्रदायिक रूपमा हेर्ने खालको जुन मनोविज्ञान देशैमा एउटा चाहिँ नेसनल वाइड एजुकेसन सेक्टरमा पोलिटिक्समा सबै छ, त्यो कुराहरूले चाहिँ असर गरेको देखिन्छ। र यहाँले भन्नुभयो चाहिँ जो मातृभाषामा शिक्षाको, लिम्बू मातृभाषाको शिक्षाको अभ्यास चाहिँ के भइरहेछ त भन्दाखेरि चाहिँ, लिम्बू मातृभाषाको शिक्षाको अभ्यास चाहिँ राज्य पनि त्यस्तो उत्साहित रूपमा गरेको होइन, उसले चाहिँ देश विदेशका सन्धि सम्झौताहरूमा उसले हस्ताक्षर गरेको छ। उसले वैदेशिक अब यो युएनको चार्टरहरूमा आइलो 169 गरिसके पछाडि त त्यो कानुन सरह चाहिँ लागू हुन्छ, अनि विदेशी डोनेसन ल्याउनका निम्ति मात्र यस्तो छ है भनेर भन्ने, तर अब यो भए हुन्छ नभए पनि हुन्छ भन्ने हिसाबले चाहिँ यसो प्रदानसम्म गरिदिने, त त्यसका निम्ति चाहिँ पूर्वाधार नबनाउने नबनाउने खालको। फेरि यस्तो पनि होला नि त, बिरामीले मार खाएन भन्ने पनि होला नि त, तपाईँले नै आफै भन्नुभयो उत्साहजनक उपस्थिति छैन, नभए आफ्नो भाषाको माया लाग्ने भए आफ्नो बालबच्चालाई ऐच्छिक रूपमा भए पनि भाषा पढै भन्थे होला र बुझ्ने मान्छेले पनि भाषा पढ्थे होला नि त। समस्या त आफैमा रहेछ नि त, होइन? त्यो तपाईँले भन्नुभएको समस्या एक साइडबाट हेर्दाखेरि त्यो समस्या एउटा समस्या, मुख्य समस्या चाहिँ त्यही होला जस्तो लाग्छ। धेरै समस्याहरूमध्ये मुख्य चाहिँ होइन, तर धेरै समस्याहरूमध्ये एउटा समस्या चाहिँ त्यो हो। किन भन्दाखेरि जो लिम्बू मातृभाषालाई बचाउनको निम्ति सबैभन्दा ठुलो भूमिका चाहिँ कसको आवश्यक छ त भन्दाखेरि लिम्बू समुदायकै हो। तर तपाईँले भन्नुभएको छ लिम्बू समुदायले आफ्नो मातृभाषाको निम्ति आफ्ना छोराछोरीलाई चाहिँ यो भाषा सिकाउनेको निम्ति जति पहल गर्नुपर्थ्यो त्यो चाहिँ नभएकै हो। तर फेरि पनि शिक्षा चाहिँ जनजीवनसँग, स्कोपसँग, जागिरसँग जोडेर आउँछ फेरि पनि। अब हामीले अङ्ग्रेजी पढेको त त्यो के अरे स्कुल कलेजहरूमा कोटा भएर अथवा विदेश जाँदाखेरि ठाउँ पाइन्छ भनेर नै हामीले पढायो नि त। अब अहिले चाहिँ त्यो के अरे कसैले कर गर्दैन, कोरियन भाषा, जापानिज भाषा पढ भनेर कसैले कर गर्दैन, मान्छेले पढिरहेछ। तर इबाङको पर गाउँमा त तपाईँको ताप्लेजुङको चाँगेसम्म पनि, त्यो चाँगेको अलैँची बारीमा पनि त्यो आन्याङ आशिया बोलिरहेछन्। किन भन्दाखेरि त्यो स्कोपसँग जोड्यो, कमै हुनेसँग जोड्यो। अब हामीलाई अङ्ग्रेजी पढ्यौँ भने तँलाई चाहिँ हामी मार्छौँ भनेर कसैले भने नि त, हामीले अङ्ग्रेजीमै मार्छौँ किन भन्दाखेरि त्यो चाहिँ स्कोप त्यहाँ देख्यो कि। त्यसले गर्दाखेरि अब के त भन्दाखेरि फेरि पनि समस्या चाहिँ हाम्रो समुदायको कमी कमजोरी छ, फेरि त्यति मात्र होइन, यसको स्कोप त राज्यले तयार गर्नुपर्छ नि त, यो त्यहाँ उत्पादन भएको स्कोपलाई। जस्तै सिक्किमको म इक्जाम्पल दिन चाहन्छु, सिक्किममा लिम्बू मातृभाषामा अहिले चाहिँ पोस्ट ग्रेजुएट अथवा मास्टर्स लेभलसम्म पढाइ भइरहेको छ। अब त्यहाँ चाहिँ के पायो त भन्दाखेरि, त्यहाँ म धेरैचोटि सिक्किम जाँदाखेरि त्यहाँ अध्ययनको क्रममा जाँदाखेरि चाहिँ लिम्बू भाषामा शिक्षा लिनेहरूको एकदम उत्साहजनक उपस्थिति पाइयो। किन भन्दाखेरि त्यहाँ चाहिँ हरेक
स्कुल र कलेजहरूमा त्यो ल्याङ्ग्वेज टिचरको रूपमा चाहिँ त्यहाँ व्यस्त गरेका छन्, जागिर पाइन्छ, जागिर पाइन्छ। त्यसले गर्दा फेरि पनि यो शिक्षा भन्ने कुरा चाहिँ जनजीविकासँग जोडेर आउने विषय भयो। र त्यो सँगसँगै अब अर्को चाहिँ अर्को समस्या भनेको चाहिँ यो ग्लोबलाइजेसन चाहिँ मुख्य समस्या। अब रेडियो टेलिभिजनहरूबाट मिडियाहरूबाट फेसबुकहरूबाट अहिले चाहिँ अब अन्य भाषाहरू भित्रिरहेको अनि वेस्टर्न भाषाहरू चाहिँ तपाईँको प्रभाव भइरहेको, वेस्टर्न विचारहरू प्रभाव भइरहेको, वेस्टर्न वस्तुहरू चाहिँ एयरपोर्ट र गाडीबाट प्रभाव भइरहेकोले गर्दाखेरि त्यसले पनि यो हाम्रो मातृभाषामा शिक्षा चाहिँ ल्याइरहेको छ। हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यो यस टेलिभिजनबाट हाम्रा कुराहरू राख्नु अवसर दिनु, त्यसका निम्ति यहाँलाई धेरै धन्यवाद छ। दर्शकबिन समावेशी सवाल आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।